मातृदेवो भव पितृदेवो भव यो संस्कृतिरा परम्परा बनाओ इनको जीवन हमी हसी खुशी। नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै रेडियो नेपाल .gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन रेडियो नेपाल .gov.np प्रत्यक्ष सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी कार्यक्रममा गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा भक्तपुर नगरपालिकाले 10 वडाका 10-10 ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। प्रमुख अतिथि नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षे रोहितले ज्येष्ठ नागरिकलाई फूलमाला र दोसल्ला ओढाई सम्मान गरेका हुन्। उनले ज्येष्ठ नागरिकको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै ज्येष्ठ नागरिकलाई पनि संगठित बनाई सामाजिक गतिविधिमा क्रियाशील बनाउन सके समाजका लागि फलदायी हुने बताए। परिवार र समाजबाट वृद्ध वृद्धा अपहेलित र टाढिने क्रम बढिरहेकोमा चिन्ता व्यक्त गर्दै उनले ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा सङ्गालेका ज्ञान सिप नयाँ पुस्ताका लागि मार्गदर्शनका रूपमा रहने बताए। गतिविधिपछि कुराकानीको पालो। कुराकानीमा सबैभन्दा पहिले सुनाउँदैछौ तेह्रथुम जिल्लाको मेन्च्याएम गाउँपालिका वडा नम्बर 2 निवासी 77 ज्येष्ठ नागरिक डम्बर बहादुर लिम्बू र उहाँकी 77 धर्मपत्नी मनमाया लिम्बूसँग गरिएको कुराकानी। काठमाडौँ घुम्न आएको मौका पारी उहाँहरूसँग सहकर्मी विमला राईले उहाँहरूको जीवन अनुभवका बारेमा कुराकानी गर्नु भएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रम ज्येष्ठ नागरिकमा स्वागत छ। धन्यवाद। हजुर, सन्चै हुनुहुन्छ? सन्चै छु। कति वर्षको हुनुभयो आमा चाहिँ? कति सालमा जन्मिनु भएको? 4 सालमा। 77 पुग्नु भयो है आमा? अनि बुवा चाहिँ कति वर्षको हुनुभयो? म पनि 4 सालकै हो। एउटै सालको? हजुर। दुवैजना अहिले 77 पुग्नुभयो। कहिले आउनु भएको कि यतै बस्नुहुन्छ के छ? काठमाडौँ हामी घुम्नु आएको, छोरी जयाहरू छोराहरू यतै छ कि अनि घुम्नु जस्तै बेला बेला आउनुहुन्छ। आमालाई चाहिँ काठमाडौँ रमाइलो लाग्छ कि आफ्नै गाउँ तेह्रथुम रमाइलो लाग्छ? आफ्नै गाउँमा रमाइलो लाग्छ होला हौ नानी। किन हो? आफै पकाइ खान सकिँदैन, के गर्नु सकिँदैन, अनि यसो छोराछोरीहरू यता छ, जहाँहरू बुहारीहरू यता छ र अनि आएको रमाइलो चाहिँ रमाइलो पनि छ है। संसार डुल्नु पर्छ, यसो रमिता सबै रमाइलो। बुवालाई काठमाडौँ रमाइलो लाग्छ कि आफ्नै गाउँ तेह्रथुम रमाइलो लाग्छ? नानी जतै गयो उतै रमाइलो लाग्दो रहेछ। काठमाडौँमा को को हुनुहुन्छ तपाईँहरूको? काठमाडौँमा माइली छोरी माइला ज्वाइँ, कान्छी छोरी कान्छा ज्वाइँ, त्यही यहाँ छ गायक गोविन्द ए कान्छा छोरा कान्छी बुहारीहरू यति हुनुहुन्छ। अनि त्यही डुरी खानु आएको नि नानी। भनेपछि सबै छोरा छोरी यतै हुनुहुन्छ? 3 यता छ, 3 उतै छ, 2 भाइ 1 बहिनी उता छ, 2 भाइ 1 भाइ यता काठमाडौँ। कति आनन्द त। काठमाडौँ बस्न मन लाग्यो भने काठमाडौँ पनि बस्न पायो, गाउँ बस्न मन लाग्यो भने गाउँमै बस्न पनि पाउनु भयो। हजुर, आनन्दै छ। कति साल पाउनु भएको थियो पहिलो चोटि? 10-12 भइसक्यो होला। रमाइलो थियो नि। अनि बुवालाई? म पहिला चोटि आएको त 15-16 भइसक्यो, अनि रमाइलो लाग्यो। काठमाडौँ अब कहिले नदेखे मान्छेहरू थुप्रो उतै देख्यो, उता रमाइलो लाग्यो नि। पहिला पहिला काठमाडौँलाई त नेपाल भन्थ्यो त, सानो नेपाल भन्थ्यो, काठमाडौँ भन्दैन थियो। नेपाल कस्तो होला, एकचोटि पुग्न पाए पनि हुन्थ्यो भन्ने लाग्थ्यो हजुरलाई? नेपाल अब नेपाल भन्थ्यो, नेपाल त
अरूले भन्नु हाम्रो गाउँ सबै नेपाल कसरी काठमाडौँ नेपाल काठमाडौँ भन्दै नेपाल भन्थ्यो पछि अहिले आउँदा काठमाडौँ नेपाल भन्ने चाहिँ त्यस्तै छ भने जतै उता रमाइलो लाग्दो रहेछ कि उता उतै साथी भन्दो रहेछ उता साथी भन्दो रहेछ कि अनि त्यस्तै छ नानी हो यता पनि साथी बनाइसक्नु भयो छ होइन जतै गए पनि बोलचाल भएपछि सबै साथी साथी हुँदो रहेछ घर हेर्नु जान्नुहुन्छ जान्दछु कतिसम्म पढ्नु भएको आमाले छैन नानी के को पढ्छ अस्तिको मान्छेहरू छैन सिक्नु परेन कसले सिकाइदिनु भयो आमालाई श्रीमानले छोराछोरी कति पो बज्यो के भयो भन्नु पर्यो यस्तो यस्तै आमा भनिदिन्छ अनि अनि बुवा तपाईँ के गर्नुहुन्थ्यो पहिला पहिला खेती किसान खेती किसान गर्नुहुन्थ्यो खेती किसान गरेर छोराछोरी पढाउनु भयो त्यस्तै गरी दुःख सुख नानी बुवाले कति कक्षासम्म पढ्नु भएको स्कुल जानु भएको हाम्रो पाला त साह्रो कक्षाको चला नै थिएन स्कुल त अलिक गएको स्कुल त जानुभएको थियो पढ्न लेख्न आउँछ हजुरलाई हल्का नाम आफ्नो लेख्न चाहिँ आउँछ भनेपछि आमालाई पनि सिकाउनु भएको होला छैन आमा चाहिँ स्कुल जानु भएन आमा बाबुले नै पठाएन आएदेखि त्यतिकै नानीहरू स्याहार्यो खेती किसान गर्यो तपाईँहरूको पालामा छोरी मान्छेहरू स्कुल जानुहुन्थ्यो जान्थे कोही साथीहरू स्कुल गए होइन हाम्रो पालामा थिएन उही छोरा छोरी पनि पो हाम्रो पालामा त छोरी मान्छे स्कुल पढायो भने त इज्जत फाल्छ भन्थ्यो कि छोरा मान्छे पढायो भने नकाली हुन्छ के हुन्छ नपठाउ जोड्ने ढाट्ने हुन्छ गुन्डा हुन्छ भन्थ्यो त्यसो भन्थ्यो अनि हामीले नपढ्दा पनि अहिले काम चलेकै छ त्यो पढेर के चाहिँ गर्छ भन्थ्यो हाम्रो उमेरमा त्यस्तो पो थियो झन् सर्वी कामै रीतिरिवाज थियो त हाम्रो पालामा अनि पछि पो होइन यो नपढी हुँदैन भन्ने राणा हटाएपछि यसो अलिअलि पढ्ने चलन आयो पहिला त कहाँ त्यो छोरा मान्छे पढ्यो भने गुन्डा हुन्छ चोर छ छोरी मान्छेले इज्जत फाल्छ भन्थ्यो पहिलाको बुढापाकाको त त्यो पो नीति नियम थियो त्यो त राम्रो होइन नि होइन आज सम्झ राम्रो होइन नि आजभोलि नपढेको त खोइ केही कामै छैन गन्ती नै आउँदैन गन्ती हुँदैन भन्नाले पढ्नु त पर्यो सबैले पढ्नु पर्यो होइन पढ्नु जति राम्रो केही होइन रहेछ नि आज बुझ्दाखेरि पहिला हाम्रो पालामा त को भन्नु जान्दैन थियो हाम्रोदेखि उँभोका दाजुहरू बाबाहरू होला त भन्नु पर्यो नि आमा बुवाको कति सालमा बिहे भएको नि बिस सालमा सोह्र वर्षको उमेरमा सत्र अठारमा त नानी पनि पो जन्मिसकेको थियो तपाईँहरूको माघी विवाह हो कि भागी विवाह हो माघी जस्तै नै हो चिन्जान त थियो हजुरहरूको थियो नि घर माइती एउटै गाउँमा हो कि फरक फरक हो आमा छ मेरो चाहिँ सभा शङ्खको तीर्थुम जिल्लाको आमालाई माग्न जानुभयो पाहुन आएको थियो कि अनि तपाईँको गाउँमा कि मन परेर हो कि लेखेको होला भन्नु पर्यो अनि तर मन परापर भएर फै आएको होइन कि यसो बुढोपाकोहरू माग्नु जस्तै आएर त्यो पाहुनाको घरमा मागेर बिहे गरेको अनि त्यस्तो पहिला त्यही थियो नि अब हाम्रो पालामा त बाबा मैले यो चाहिँ फलानाको छोरी ल्याउँदा यसो अलिअलि यसो तातो पानी तताएर दिनु सक्ने खालको इज्जत भएको छ भनेर यसो ट्राई गरेँ कि अनि त्यस्तै हुन्थ्यो अनि पछि हुँदै जाँदा आजभोलि पो केटाले लभ गर्ने अरे कता केटाले केटीले मन परेर हुन्छ अब बाबाले मन परेको त हुँदैन आजभोलि त्यस्तै चलन आयो नानी चुझुक जमानाले गर्दा अब त्यो अन्यथा मान्नु पनि नहुने रहे नहुँदो रहेछ हुँदै जाँदो रहेछ पहिलोचोटि बुवालाई देख्दाखेरि तपाईँलाई कस्तो लागेको थियो आमा होइन पाहुना रहेछ भन्यो उसले पनि यसो पाहुना रहेछ भन्यो हेर्दैछु उसले त धान नाच्नु पर्ने थियो नि त धान नाच धान नाच्यौँ अर्यौँ बोलचाल त्यति थियो साह्रो राम्रो ज्ञान छिपेको थिएन ज्ञान छिपेको थिएन ए घरबाट बिहे गर्नुपर्छ है छोरा भन्ने चाहिँ भइरहन्थ्यो धान नाच भन्नुभयो आमाले धान नाच लिम्बु संस्कृतिमा लिम्बु समुदायमा चाहिँ विशेष नाचिन्छ धान नाचमा के हुन्छ त्यहाँ कस्तो खालको गीत गाइन्छ के गरिन्छ पालम भन्छ यसो लाइब्रेरी थिएन पालम ख्याली त्यसो भए रेडियो नेपालबाट कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनु भएका सबैजनालाई पालम गाएर सुनाउन इच्छुक हुनुहुन्छ आमा बुवा अलिअलि त आउँछ नि आउँदैन नि त्यो चाहिँ नभनौँ होइन लजाउनु भयो कि क्या हो बुवा हजुरलाई केही स्वास्थ्य समस्या छ अहिले के छ 77 वर्षको हुनुभयो अहिलेसम्म स्वास्थ्य ठिकै छ कति राम्रो आमालाई मेरो पनि छैन नानी ठिक छ राम्रै छ
उपचारको लागि ठुलो रोग आजसम्म त्यस्तो नलागोस् पनि आगामी दिनमा पनि होइन, अहिले ठिक हुनुहुन्छ? पहिला हामी सानो हुँदा यसो गाउँको ताजा यसो ढिँडो रोटी के खाइन्थ्यो, त्यही पो अलिक अहिलेको यहाँ सहरमा बस्ने व्यक्तिहरूले पनि खोजी खानुहुन्छ, दबाई नै हुँदो रहेछ होइन त बुवा? अनि यो सिस्नुहरू मकैको ढिँडोहरू अलिक स्वास्थ्यको लागि राम्रै थियो कि जस्तो लाग्छ नानी। तपाईँका कतिजना सन्तान हुनुहुन्छ बुवा? नानीहरू छजना। छजनामा छोरा कतिजना, छोरी कतिजना? छोरा तिन भाइ, छोरी तिन बहिनी। उहाँहरू कता कता के गर्नुहुन्छ? जेठा छोरा मोरङ जिल्लामा छ, खेती। माइला सुनसरी इटारी हुनुहुन्छ। कान्छा छोरा काठमाडौँ छ। जेठी छोरी उतै गाउँ नजिकै उतै छ। आफ्नो सन्तानहरूबाट सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छ नानी, ठाउँ ठाउँमा पुर्याउनु भयो, पढाउनु भयो। छोरा छोरीले गर्दा यहाँ काठमाडौँ घुम्नु मौका पायो। आमालाई के गर्न मनपर्छ नि? अब त म पढ्दैन, मर्नु आँटेको छु। यसो गाना भएको पनि पो लाउनु अलिक अप्ठ्यारो लाग्छ। यसो यो भिडभाडमा त लाउनु पनि हुँदैन रे आमा? भिडभाडमा सार बजारमा मान्छे धेर भएकोमा हजुर नहुँदो छ कि भन्छु, लाउनु पनि अलिक मन पर्दैन। अलिक ख्याल गरेर लाउनु पर्यो। वैशमा त ल्याइयो। अनि बुवालाई के गर्न मनपर्छ? अब के गर्नु मन पर्नु अनि बुढो भयो, अब बसी खाने मात्रै नि। हिँडडुल गर्न सजिलै भइरहेछ अहिलेसम्म तपाईँलाई? अनि बुवाको पहिलाको उमेर छँदाको साथी सङ्गीहरूसँग भेट हुन्छ? उहाँहरू यही लोकमा हुनुहुन्छ अहिले? प्रायः जस्तो छैन, गइसके अर्कै लोकमा। आमाको मेरो पनि छैन। मुनिका भतिजाहरू, भाइहरू, दाई काका बडा भन्ने चाहिँ सक्यो छैन। तपाईँहरू त लिम्बू भाषा बोल्नुहुन्छ नि बुवा? अनि लिम्बू भाषा, लिम्बू भाषाबाट एउटा गीत गाइदिनु नि त। अप्ठ्यारो मान्नुभयो बुवाले? बुवा यो 77 वर्षसम्म आइपुग्दा कस्तो लाग्छ नि? बाल्यकालको याद आउँछ होला? याद आउँछ है नानी, यसो पहिला जमानामा यसो वरपर घुमेका डुलेकाहरू यसो गफ गरे साथीहरूसँग कस्तो लाग्छ? हो यो उमेरमा आइपुग्यो, अझै बालवन फर्के कति आनन्द हुन्थ्यो होला भन्ने लाग्दैन हजुरलाई? तपाईँहरूले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ? कति लिनुहुन्छ नि? महिनामा 4,000। आफै लिन जानुहुन्छ कि जनप्रतिनिधिहरूले घरमै ल्याइदिनुहुन्छ? आफै जान्दैछु। ब्याङ्कमा 4,000 पैसा महिनामा आउँछ, त्यो पैसा केमा खर्च गर्नुहुन्छ बुवा? त्यो पैसा अनि पैसा फारै हुँदैन नानी, अनि यसो जाड किनेर खायो, कहिले कहिले बजारमा साथीसँग भेट हुँदाखेरि खायो, फुर्ती गर्यो। पैसा फारै हुँदैन आज भोलि पैसा। के गर्नुहुन्छ आमाले? आमाले त उही यसो अलिकति सुन किन्यो लायो, यस्तोहरू किन्यो लायो, कहिले कहिले जाँड रक्सी खायो, मासुहरू ल्याएर खान्छौँ, त्यतिकै सकिहाल्छ। त्यही पैसा जम्मा गरेर सुन किन्नु भएको हो आमाले? त्यतिले त आउँदैन होला अहिले त, अलि थप थप मात्रै नि कहाँको आउँछ? आजभोलि झन् साह्रो आउँदैन, अस्ति अस्ति त अलिअलि आउँथ्यो। काठमाडौँ आउँदाखेरि गाडीमा आउनुहुन्छ कि हवाई जहाजमा? गाडीमै आउँछु, म त बिस्तार मात्रै बोल्छु। कति घन्टा लाग्छ तपाईँहरूको घरबाट काठमाडौँ आइपुग्नु? 2 दिन लाग्छ नि, माथिदेखि आउँदा धरान मात्रै पुग्छौँ कि, अनि धरानदेखि यहाँ काठमाडौँ 1 दिन। सजिलो गरी आइपुग्नुहुन्छ आमा, कस्तो महसुस हुन्छ? मेरो त छैन त्यस्तो, अप्ठ्यारो हुँदैन, सजिलो छ, कति आनन्द। अनि बुवा दुईजना आमा बुवा अरू सहयोगी बिना आइपुग्नुहुन्छ? ट्याक्सी पर्दैन, अब बाटैको छेउछाउ बसेको छ नि, भक्तपुरमा बस्नुहुन्छ, कान्छीबाली साङ्ला भन्नेमा छ, माइली चाहिँ पसन्दारा, बाटैको छेउमा पर्छ कि। अब के कुरा भन्न मन लागेको छ त बुवालाई? के भन्नु नानी, अब यस्तै हो, दुःख सुख रेडियो नेपालमा बात मार्यो, आजसम्म दुःख सन्चै छौँ, राम्रै छौँ, भर्षक 1 दिन बाँचिए लागि आश गर्दैछु नानी। अब तपाईँहरू गाडीमा यात्रा गर्दा घरबाट तेह्रथुमबाट काठमाडौँ आइपुग्दा अथवा काठमाडौँबाट तेह्रथुम जाँदाखेरि गाडीको मान्छेहरूले कस्तो व्यवहार गर्नुहुन्छ? राम्रै गर्नुहुन्छ? होइन, राम्रै नै छ। ल है आमा बुवा आउनुभयो, सिट छोडिदिनुहोस्, ल है आमा बुवालाई अलिक अप्ठ्यारो भयो सर्दिनुहोस् भन् अरूलाई भन्छ, राम्रो गर्छ, खुसी हुनुहुन्छ। यो सरकारले दिने महिनाको 4,000 छ नि, त्यतिले पुग्छ त आमा?
के थियो नि छोराभरिहरूले पुर्याउनु पर्यो नानी के गर्नु भयो नहुँदा त पुर्याउनु पर्यो खोइ त आमा बुवाले गीत सुनाउनु भन्दा सुनाउनु भएन घाँस दाउरा गोठाला गर्दाको गीतहरू त आइहाल्छ नि होइन र बुवा होइन अब त्यो नगरौँ नानी गीत चाहिँ नथपौँ काठमाडौँ बसिरहँदा मेरो गाउँमा यो बितिर होला के भयो होला भन्ने सोच आउँदैन हजुरहरूलाई अब सोच हराएन नि बानी हुनुभयो काम गर्नु सकिँदैन नि कहाँ बित्यो भन्ने सोच लाएर पनि अब कोही सकिने होइन अब उतिका त्यहाँ पुग्नु सकिने होइन भ्याइने होइन त इभन जहीँ गयो बस्यो उहीँ रमाइलो लाग्नु थाल्यो ए कति बजे उठ्नुहुन्छ बिहान बिहान निन्द्रा 2-3 बजीमै निन्द्रा छोड्छ कि तर उठेर के गर्नु जो मोबाइल म त मोबाइल हेर त्यो भिजुअल हेर्दै बस्यो नानीहरूले चिया सिया ल्याइदिन्छ छर्छ चिया खायो मेरो कामै भिजुअल हेऱ्यो बस्यो नातिनीहरूसँग नातिहरूसँग यसो कुरा गर्ने उहाँहरूसँगै बसेर गफ गफ गर्ने अब आजभोलिको बुढाहरू नानी गफसफ त उनीहरूको पढेर त्यो मोबाइलमै बिजी हुन्छ गफै मिल्दैन पनि अब उनीहरू कताको कुरा ल्याउँछ हामी भनेको सुन महत्त्व बुझ्दैन अनि आफ्नै धुनमा लिम्बू भाषा सिकाउनु भएको छ कि छैन आफ्नो सानो सानो केटाकेटी नाति नातिनीहरूलाई छैन सिकाउनु भएन चाहनै गर्दैन लिम्बू कुरा आजभोलि बुढा चाहनै गर्दैन यति बेला रेडियो नेपालबाट कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनु भएका सबैजनालाई के भन्न मन लागेको छ बुवालाई यो कुरा चाहिँ सुनाउन पाए हुन्थ्यो भन्ने लागेको हुन्छ नि रेडियो नेपाल भन्ने पहिला त सुनेको थिएन रेडियो भन्ने नै पो पहिला हाम्रो पालामा त त्यो थिएन नानी 7 सालबाट बजेको हो रेडियो र पनि अब बजारमा बस्थ्यो होला गाउँमा त्यति साह्रो थिएन कि अनि पछि पछि यसरी विदेशी आउनेहरूले लाउरियाले ल्याएर बजाउँथ्यो हामी आनीबा नजाले कहाँ घुमाउँदा बज्यो कहाँ के लाउँदा बज्यो थाहै भएन है पहिला पहिला त 12-11 बजीसम्म समाचार दिन्थ्यो त्यहाँ समाचार त दिँदैन थियो पहिलाको रेडियोमा 11 बजेदेखि 1 बजीसम्म बन्द हुन्थ्यो पहिला पहिला अनि पछि त 24 घन्टै नै भयो अहिले हामीले सुनायौं तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिका वडा नम्बर 2 निवासी 77 वर्षीय ज्येष्ठ नागरिक डम्बर बहादुर लिम्बू र उहाँकी 77 वर्षकै धर्मपत्नी मनमाया लिम्बूसँग गरिएको कुराकानी ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ रहन र सुरक्षित हुनलाई धेरै सतर्कता अपनाउनु पर्दछ यसपालिको बडा दशैं पनि नजिकैछ खानपानदेखि रहन सहनसम्म विशेष ध्यान दिनुपर्छ उहाँहरूले बडा दशैंको पूर्व सन्ध्यामा परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले धेरै धनजनको क्षति पुर्याएको छ कोही घरबार विहीन भएर बस्नु परेको छ यस्तो अवस्थामा उहाँहरूलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था हुनु जरुरी छ घर जाँदा बाटोको अवस्था हेरेर जानुपर्छ खानेकुराको उचित व्यवस्था पनि गर्नुपर्दछ यसमा सबैले विशेष ध्यान पुर्याउन जरुरी छ साथै ज्येष्ठ नागरिकहरूले दिवास सेवा केन्द्र भेटघाट स्थल चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ धुवा धुलो लगायत रुगाखोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ यदि कार्यक्रमका बारेमा कुनै सुझाव सल्लाह र प्रतिक्रिया पठाउन मन लागेको छ भने कार्यक्रमको इमेल jestnagarik@gmail.com jestnagarik@gmail.com पठाउन सक्नुहुन्छ तपाईँले पठाउनुभएका सुझाव सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन् हामीलाई पत्र पठाउने यो ठेगानापछि ज्येष्ठ नागरिक रणबहादुर माझीसँग गरिएको कुराकानी सुनाउँछौ तुर्माखाँद गाउँपालिका वडा नम्बर 6 रानीवन तुल्ता अछाम निवासी 69 वर्षीय ज्येष्ठ नागरिक माझीसँग सहकर्मी रीता तिमल सिन्हाले कुराकानी गर्नुभएको छ कार्यक्रम ज्येष्ठ नागरिकमा रणबहादुर माझीज्यूलाई धेरै धेरै स्वागत छ हजुर धन्यवाद 20 वर्षको उमेर मेरो थियो सानै अवस्थादेखि म रेडियो नेपाललाई माया गर्ने मान्छे रेडियो नेपालको कार्यक्रम पनि सुन्ने मान्छे 46 सालमा भन्दा अगाडि कान्छीमा ट्याङ ट्याङ भन्ने गाना गाउँथे धर्मराज थापा उनको पालामा पनि रेडियो सुन्थे म सबै न रेडियो नेपाललाई धेरै माया गर्ने मान्छे अहिले यो अब मलाई रीता तिमिर सिन्हा चन्दा विष्ट टेकबहादुर अहेत भन्ने
धेरै जसो त म कार्यक्रम रिता टिम सेना र अनि चन्दा विष्टको शेर धेरै मनपर्छ मलाई, म त्यो सुन्छु। हजुर, मैले बुझ्न खोजेको चाहिँ तपाईँको जन्म अछाममा भयो, कुल्टामा, अनि त्यो बेलामा स्कुल जान पाइन्थ्यो कि पाइन्थेन? स्कुल थियो त्यति बेला, म पढ्दाखेरि तिन क्लाससम्म सुकृति बिहा थियो, हेर्नुहोस् पहिला तिन क्लाससम्म पढियो, त्यसपछि पाँच क्लास सुकृति भएर मैले पाँच क्लासमा छोडिदिएको। पाँच कक्षासम्म चाहिँ तपाईँले पढ्नुभयो? पढ्नुभयो, मैले पाँच कक्षामा छोडिदिएको। अनि तपाईँका भाइ बहिनी दिदी बहिनीहरूले पढ्न पाउनु भयो कि भएन? मेरो दिदी बहिनी कोही छैन, भाइ कोही छैन, होइन, जेठाबा कान्छाबाको छोराहरू छन् पिठा, म एक्लै आमाको र बाबाको छोरा म मात्र हुँ, म पछाडि अगाडि भाइ बहिनी कोही पनि छैन। हजुर, उमेर बढ्दै गयो, सानोमा त तपाईँले पाँच कक्षासम्म पढ्नुभयो, हजुर, उमेर बढ्दै गएपछि चाहिँ के काम गर्न थाल्नुभयो त? काम त पहिला जागिरसरी केही पनि खाएन, एउटा पहिला मलाई एक जागिर बन्ने के मिलेको थियो भने हुलाक बोक्ने नोकरी बन्ने मिलेको थियो, त्यो पनि राजापुर बन्ने ठाउँमा, राजापुरबाट नेपाल राजापुरबाट त्यो कुनै लिनुपर्ने, त्यो साइकलमा हुलाक लिएर त्यो कुनै हुलाक चाहिँ राजापुर फाल्नु पर्ने रहेछ, अनि त्यहाँ राजापुरमा कमन सिंह माझी भन्ने खडदार हाम्रो जेठाबा पढ्नुहुन्थ्यो, उहाँले नोकरी गर्ने त बाबु भन्दाखेरि म कहाँ बुवा नोकरी गर्ने भन्दाखेरि नै राजापुरको हुलाक लिएर त्यो कुनै बोर्डरमा फाल्नुपर्छ, त्यो कुनैबाट त्यो कुनैको हुलाक यहाँ राजापुर ल्याउनुपर्छ, तर साइकल चलाउनु आउँछ कि आउँदैन भन्दाखेरि मलाई साइकल चलाउनु आउँदैन, मैले भने साइकल चलाउनु आउँदैन बुवा, फेरि बाउडरमा गुन्डागिरी गर्छन् भन्छन्, म त्यहाँ नोकरी गर्दैन भने। नोकरी नगरेपछि के चाहिँ गरेर बस्नुभयो त घरमा? घरमा बसियो, अनि एकल गोरु जोतियो, अनि किसानी गरेर बसियो। किसानी गरेर? हजुर, किसानी गरेर बसियो। हजुर, उमेर भएपछि बिहे त गर्नुभयो होला नि? बिहे त भयो, बिहे गरियो। अनि बिहे गरेपछि श्रीमती छोराछोरी पाल्नु पर्ने पनि हुन्छ नि त, किसानीले मात्र पुग्यो त यो सबै कुरा जुटाउनलाई? पहिला त हामी त किसानी गरेर खान्थ्यौँ। हजुर, हाम्रो उसमा धेरै जसो आन र मकै फल्ने भटमास पनि हुन्छ, अरू गहुँ जौ पनि हुन्छ, त्यही खेती किसान गरेर त्यही खान्छौँ। तपाईँ त एक्लै हुनुभयो, तपाईँको बुवा आमाको, तपाईँको आफ्नो सन्तान चाहिँ कतिजना हुनुहुन्छ नि? मेरो चाहिँ एक छोरी तिन छोरा हो, जेठी छोरी चाहिँ सुर्खी जिल्लाको गुटो भन्ने ठाउँमा मुलि बिहा गरिसकेका छ, अहिले मसँग तिन छोरा छन्, तिन छोरामा पनि जेठो छोरो चाहिँ अहिले छैन, बम्बई गुजरात भन्ने ठाउँमा छ, माइलो छोरा चाहिँ यहीँ पढ्न आएको मान्छे, यहाँकै लोकल केटी बिहा गरेर यहीँ बसिरहेको छ, काठमाडौँमै छ, सानो आफ्नो पेट पाल्ने गुजरा गरिरहेछ। अनि त्यो पछि कान्छो छोरा नि? कान्छो छोरा पनि आठ क्लासमा पढ्यो, छोडिदियो, त्यो पनि गएर हिमाचल गइरहेछ, अहिले इन्डियामा छ छोरा, इन्डियामा छ। घरमा तपाईँहरू बुढाबुढी मात्रै बस्नु? छैन, बुढी जो मेरो बुढी हो त्यो कान्छा छोरासँग छ, हिमाचलमा। हिमाचलमा जेठा छोराको दुईटा छोराछोरी सुर्खेत पढ्छन्, माइली छोरा यहाँ छ, म घरमा एक्लै बसिरहेको छु। अनि एक्लै बसेर यति धेरै सन्तानहरू हुँदाखेरि पनि उमेर ढल्किँदै गएको छ, एक्लै बस्दा अप्ठ्यारो भएको छ कि छैन? अब यस्तो गाउँले साथीभाइहरू मलाई अलिकति रातमा मात्रै अप्ठ्यारो लाग्छ, दिनमा अप्ठ्यारो के लाग्दैन, किन भन्दा 2078 साल कार्तिक 12 गतेको राति 81 प्रेसरले हानेको हो, अझै पनि हान्छ कि भन्ने डर त छ, त दिनमा म त डर मान्दिनँ, राति त्यही प्रेसरले हानेपछि कहिले मर्या लास्ट भेटाउँछु नि दाजुहरू भन्ने त्यति डर छ, अरू डर के छैन, अरू त राम्रो छ। अब आफूले सक्ने बेलामा त छोराछोरीहरू सबैलाई पाल्नु भयो, हुर्काउनु भयो, बढाउनु भयो, हजुर, अब त तपाईँहरूको उमेर भनेको 69 वर्ष भनेपछि त हात गोडाहरू गल्दै जाने उमेर हो, छोराछोरीले हाम्रो स्याहार सुसार गरोस् भन्ने लाग्छ कि लाग्दैन? कान्छो छोरा चाहिँ अलिअलि थोरै देखिन्छ खर्च, धेरै खर्च गर्ने जेठहरू माइल गर्छन् मेरो परमा, अब यो औषधि खाँदाखेरि एक महिनाको 1800 रुपियाँ औषधिको प्रेसरको औषधि लाग्छ, हेर्नुहोस् भने कहिले माइलो छोरा हाल्छ पैसा मलाई, कहिले जेठो छोरा हाल्छ, कान्छो हाल्दिनँ। पैसा नै सबै कुरा त होइन नि, अब उमेर ढल्किँदै गयो, तपाईँलाई स्याहार सुसार पनि त चाहिन्छ होला, श्रीमती पनि टाढा, अनि कहिले काहीँ एक्लो बस्दाखेरि पिर लाग्छ कि लाग्दैन? पिर त लाग्छ, हजुर, पिर लाग्छ, सुख दुःख मनैमा छ, म पोखेर फाल्दिनँ, पोखेर नफाल्ने मान्छे भरे होइन, सुख पनि छ दुःख मनमा लाग्यो, दुःख पनि छ, एउटा कुरा गर्दाखेरि सुखकार दुःख ती दुईटा भाइ हुन्, ती दुईटा भाइ सँगसँगै हिँड्छन्, अनि दुःख पनि सहन गरिरहेको छु, सुख पनि सहन गरिराखेको छु। अहिले काठमाडौँ नै आएर अथवा बम्बईमा गएर गुजरातमा गएर जहाँ छोराहरू छन्
त्यहीँ बसौँ जस्तो लाग्छ कि लाग्दैन बुवा तपाईँलाई? म चाहिँ त्यहाँ इन्डिया जान हजुर, इन्डिया म गएर इन्डियाको मर्नु भन्दा हाम्रो नेपालमा मर्नु राम्रो लाग्यो मलाई त। म नजाने, इन्डियाको छोराले मलाई बोलाए पनि म नजाने, यहाँको छोरो बोलाउँछु म भेट्न आउँछु, एक महिना डेढ महिना बस्छु जान्छु। घरमा पनि दाजुभाइ छन्, आफ्नो दलित भाइ बहिनी पनि छन्, आफ्नो क्षेत्री माझीहरू सबैहरू बाहुनहरू छन्। अब सहयोग त छँदैन, अब मलाई खान लाउनु उनीहरूले दिने होइन, अब मर्दा तर्दामा सहयोग गर्छन्, गरी पनि रहेछन् दाजुभाइहरूले होइन, सबैले सहयोग गरिरहेछन्। अब त्यही हो मेरो साथी एउटा त जीवन साथी भने म के लाग्छ भनेपछि एउटा रेडियो नेपाल, म 20 वर्षको उमेरमा रेडियो सुन्न लागेको भने चाहिँ अहिले म 69 वर्ष भयो। रेडियो सुन्न छोड्नु भएको छैन? मैले छोड्नु भएको छैन, म रेडियो कति फुटेँ कति पहिले सानो सानो रेडियो खटीमा हालेर लैजाने, जङ्गलमा जाने, गाई गोरु चराउने, त्यस पानी पर्यो भने छाता लैजाने, त्यो रेडियो पनि सँगै छ, सँगै सानो रेडियो कानमा समाचार सुन्ने। रेडियो नेपालको म त्यस्तो माया गर्ने मान्छे हेर्नु। अहिले रेडियो नेपालकै आँगनीमा आएर यसरी हामीसँग बोल्न पाउँदा कस्तो महसुस भएको छ? मलाई एकदम खुसी लाग्यो। हेर्नुहोस् म धेरै जस्तो त कार्यक्रम हजुरको सुन्छु, चन्दा विष्टको सुन्छु, हजुर कार्यक्रम शुभेच्छा सुन्छु, अनि कार्यक्रममा फोन लगाउँदा पनि फोन लागेर पनि उठेन, मलाई एकदम रिस उठ्या छ, म नेपालको छोरो होइन त भनेर तपाईँले मलाई चिठी पनि लेख्नु भएको रहेछ, यति धेरै रिस त्यो के हो भन्दाखेरि अब फोन त मैले गरेको हो, अब फोन गर्दै गर्दा म थाकेँ, अब मैले फोन गरेँ जति फोन गरेँ म त्यो लेखिदिएको छु, त्यसमा मैले फेरि फोन उठेन अनि बिजी छ भन्छ, त्यसैले फोन गर्नै छोडेँ। ठिकै छ त, सुख दुःख अब गरौँ, एकचोटि भेटघाट गरौँ, घर गइहाल्ने भनेर म यहाँ आएको हजुर। अहिले त तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ, तपाईँकै उमेरका दाईहरू हुनुहुन्छ होला, भाउजूहरू हुनुहुन्छ होला, उहाँहरूले ज्येष्ठ नागरिकको के सुविधा पाउनु भएको छ तपाईँको गाउँमा बुझ्नु भएको छ? सुविधा अब ज्येष्ठ नागरिकको भत्ता पनि दिइरहेछ हजुरको, अब दलितलाई त 60 वर्षमा दिइहाल्छ, हामी क्षेत्री जातिलाई 52 जातिहरूलाई पहिला त 70 थियो, 100 सुरुवात गरेको हो त्यो मनमोहन अधिकारी, 99 कार्यकालमा उनका भाइ चाहिँ भरत मनमोहन अधिकारी अर्थमन्त्री थिए, मनमोहन अधिकारी प्रधानमन्त्री हुनाले त्यो दुई भाइले ल्याएको कार्यक्रम हो, उहाँलाई मान्छु म मात्रै नभएर नेपालको सबै दिदीबहिनी दाजुभाइहरू उहाँले मान्नुहुन्छ। अहिले चाहिँ ज्येष्ठ नागरिकमा परे, मैले पनि पहिलो भत्ता खाएँ हजुर। पहिलो भत्ता 12,000 लिनुभयो, पहिलो किस्ता 12,000 तिन महिनाको 12,000 लिँदा कस्तो हुने रहेछ? ठिकै हो, आफूलाई चिया खर्च रमाइलो होइन खुसी, ओहो सरकारले हाम्रो सम्मानमा यति भए पनि दियो, त्यस्तो केही लाग्दो रहेछ? लाग्छ हजुर, किन सम्मान त सरकारले गरेकै हो नि, गरेकै छ, अहिलेसम्म ज्येष्ठ नागरिकको गरेकै छ। ज्येष्ठ नागरिक कार्ड देखायो भने तपाईँहरूले सार्वजनिक यातायातमा छुट पाउँछ अनि उपचार गराउन जाँदा छुट पाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? ज्येष्ठ नागरिक कार्ड त्यो भत्ता खाने कार्ड हो, त्यही बनाएछ। भत्ता खाने कार्डमा तपाईँको फोटो हुन्छ त्यसमा, अनि तपाईँको जन्ममिति पनि लेखेको हुन्छ, त्यो देखाएपछि चाहिँ तपाईँले उपचार गर्दा पनि छुट पाउँछ, गाडीहरू चढ्दा पनि छुट पाउँछ, तपाईँले त्यो कहिले लिनु भएको छैन त त्यसो भए? ज्येष्ठ नागरिक भनेर लिएको छैन, त्यो भत्ता खाने उसमा ज्येष्ठ नागरिक भनेर त्यो कार्ड दिएको छ। मलाई अपाङ्गको कार्ड दिनु पर्यो भन्दाखेरि डाक्टर साहबले भन्नुभयो कि तपाईँ हिँड्नुहोस् भन्नुभयो, म हिँडेँ भित्र, त्यो हस्पिटलभित्र हिँड्दाखेरि डाक्टर साहब के भन्नुभयो भन्दाखेरि तपाईँले त हिँड्न सक्नुहुन्छ, तपाईँले अपाङ्गको कार्ड दिन सकिन्न भनेर भन्नुभयो। म पाल नम्बर लौरो टेकेर हिँड्न सक्छु भने है, मैले झुटो बोले होइन हजुर, सक्छु उकालो ओह्रालो म पटक्कै हिँड्न सक्दिनँ, तर पाल नम्बरमा म हिँड्छु, 2-4 किलोमिटर हिँड्छु, सम्ममा हिँड्छु, लौरो टेकेर हिँड्छु, लौरो नभए त म सक्दिनँ भनेर डाक्टर साहबले भने हजुर। डाक्टर साहब के भन्नुभयो भन्दाखेरि हजुरलाई अपाङ्गको कार्ड दिन सकिन्न। अब तपाईँले आफूसँग भएको कार्ड गाडीहरू प्रयोग गर्दा, अब तपाईँ गाडीमा हिँड्दा सार्वजनिक बस साझा यातायात अथवा अरू सार्वजनिक बसहरूमा तपाईँले कार्ड देखाउनु भयो भने 50% छुट पाउँछ, त्यो पनि लिने प्रयास चाहिँ गर्नु होला है त। अनि तपाईँले आफ्नो जुन प्रेसरको औषधि खानुपर्छ भन्नुभयो नि, तपाईँको गाउँपालिकामा गएर मैले यो औषधि खानुपर्छ, गाउँपालिकामा ज्येष्ठ नागरिकको लागि औषधिहरू उपलब्ध हुन्छ भनेको छ, यो औषधि उपलब्ध छ कि छैन भनेर पनि सोध्नु होला है त। अब तपाईँ त सुदूरपश्चिमेली, सुदूरपश्चिमबाट आएको भनेपछि देउडा अलिकति नसुनिकन त भएन। म पारी बाजिने थिएँ नित्र गङ्गा नित्र, कोही सुखी छन् कोही दुःखी छन् 77 जिल्लाभित्र, आफ्नो स्वार्थका लागि नेता भएका छन्, नेपालमा रोजगारी नपाई विदेश गएका छन्। कठै दैनौ म पारी बाई जाने थिएँ नृत गङ्गा नृत, क
कठैदैन म पारी बाई जाने थिएँ नृत्य गङ्गा नृत्य कठैदैन कोही सुखी छन् कोही दुखी छन् सतहत्तर जिल्लाभित्र कठैदैन कोही सुखी छन् कोही दुखी छन् सतहत्तर जिल्लाभित्र कठैदैनौ आफ्ना स्वार्थका लागि नेता भएका छन् कठैदैन आफ्नो स्वार्थका लागि नेता भएका छन् कठैदैनौ आफ्नो स्वार्थका लागि नेता भएका छन् कठैदैनौ रोजगारै नपाई विदेश गएका छन् कठैदैनौ नेपालमा रोजगारै नपाई विदेश गएका छन् धन्यवाद नमस्कार। अहिले सुन्नुभयो 69 वर्षीय ज्येष्ठ नागरिक रणबहादुर माझीसँग सहकर्मी रीता तिमलसेनाले गर्नुभएको कुराकानी। उहाँ तुर्मा खाँद गाउँपालिका वडा नम्बर 6 रानीबन तुल्ता असम जिल्ला निवासी हुनुहुन्छ। लौत श्रोता, कार्यक्रममा सुनाइएका यिनै कुराकानीका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। सबै ज्येष्ठ नागरिकहरूले खानपानमा विशेष ध्यान दिएर स्वस्थ र सुरक्षित रहौं र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र लक्ष्मण विष्ट र विशेष सहयोगी रीता तिमलसेनालाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार। मातृदेवो भव पितृदेवो भव यो संस्कृति र परम्परा बनाऊ इनको जीवन हामी हँसी खुसी भरा भरा जय हो ज्येष्ठ नागरी जय हो ज्येष्ठ नागरी जय हो ज्येष्ठ नागरी जय हो ज्येष्ठ